तपाईहरुले यस्तो आलुको रेसिपी बनाउनु भएको छ? आलुको पकौडा छैन भने यो भिडियो हेर्नु होला। तर पनि मैले कसरी पकाउने भन्ने कुरा देखाएको छैन र पनि म तपाईहरुलाई अलिकति केही टिप्सहरु भन्छु। आगोमा बनाएको यो त मैले आगोमा बनाए, तर तपाईहरुले बनाउनु पर्यो भने आलुलाई पहिला मज्जाले पकाउनु होला। पकाइसकेपछि उसिनिसकेपछि आलुलाई अनि छेलेर बाहिरको बोक्रा फालेर त्यसपछि साग हरियो साग छ भने तपाईले आलुलाई एकदमै मिक्स गर्नु होला, सागलाई मसिनो गरेर काट्नु होला अनि मुस्नु होला, किमा टाइपको बनाउनु होला। त्यसपछि तपाईले आवश्यकता अनुसार नुनहरु राख्नु होला, मसलाहरु ड्राई मसलाहरु तपाईलाई के मन पर्छ त्यो राख्नु होला। राखिसकेपछि अब बेसुन छ भने तपाईले बेसुन पनि राख्नु होला अनि सानो सानो हातले यसरी ट्याक्कै अरु केले पनि पर्दैन, तपाईले हातले यसरी लगेर सानो सानो बनाएर यसरी राख्दा हुन्छ। तेलमा त्यो त विशेष त तेल आगोमा ताईमा तेल राखेको छ, तेलमा मजाले यसरी राख्यो भने एकदमै मिठो पनि हुन्छ र आफूले आफ्नो घरमा बनाएको स्वादिष्ट पनि हुन्छ र आफ्नै तरिकाले यस्तो खालको बन्छ। मजाले यसरी पकाएर खानु होला र पनि तपाईले कमेन्ट गर्नु होला, भिडियोले सक्दो शेयर गर्नु होला। थ्यांक यू फर वाचिङ।